नमस्कार, म जगदीश खरेल। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन करिब सम्पन्न भएको छ। प्रत्यक्षतर्फको मत परिणामहरू सबै आइसकेका छन् भने समानुपातिकतर्फको अन्तिम नतिजा अब सार्वजनिक हुन बाँकी छ। करिब सकिने चरणमा छ। यो सँगै अब 1-2 दिनभित्रमा नै निर्वाचन आयोगले समानुपातिकतर्फको र प्रत्यक्षतर्फको अनि प्रतिनिधि सभा र प्रदेश सभा दुवैको मत परिणाम सहितको नतिजा, अन्तिम नतिजा सार्वजनिक गर्नेछ। अहिलेसम्मको हिसाब किताब हेर्दाखेरि वामपन्थी गठबन्धनले सरकार बनाउने निश्चित जस्तै देखिएको छ र 2 नम्बर प्रदेशलाई छोड्ने हो भने बाँकी 6वटा प्रदेशमा पनि वामपन्थी गठबन्धनको सरकार बन्ने करिब निश्चित जस्तै भएको छ। अब सरकार कहिले बन्छ, कस्तो बन्छ, कसरी बन्छ, केन्द्रको सरकारको अनुभव त धेरै हदसम्म तपाईँ हामीलाई छ र स्थानीय निकायको पनि सरकार भनौँ न, त्यति बेला गाविस नगरपालिकाको प्रमुखहरूको निर्वाचित भएसँगै त्यसले कसरी फङ्सन गर्छ भन्ने पनि केही अनुभव थियो। अहिले गाउँपालिका नगरपालिका बनेको छ। तर नेपालको इतिहासमा पहिलो पटक प्रदेश सभाको निर्वाचन भयो हामी सङ्घीयतामा गएसँगै, र प्रदेश सभा कसरी गठन हुन्छ, मुख्यमन्त्री को बन्छ, यसले कसरी फङ्सन गर्छ, यसका प्रशासकीय पुनर्संरचना, राजनीतिक पुनर्संरचना, अरू धेरै खालका पुनर्संरचनाहरू कसरी हुँदै जान्छन् र 5 वर्षभित्र सङ्घीय व्यवस्थाको स्वरूप कसरी अगाडि बढ्ला र 5 वर्षपछिको नेपाल कस्तो होला, 10 वर्षपछिको नेपाल कस्तो होला, राजनीतिक दलहरूले जे प्रतिबद्धता घोषणापत्रमा देखाएका छन् त्यो अनुसार सहज छ या छैन, अबको बाटो, यी सबै कुराहरू सायद तपाईँ पनि मनमा खेलाइराख्नु भएको छ होला। यस हिसाबले यो नतिजाहरू आउँदै गर्दाखेरि अब वामपन्थीको नेतृत्वमा सरकार बन्ने भो भन्ने कुराको चाहिँ करिब निश्चित भएको छ। भनेपछि अबको सरकार कस्तो बन्छ, कसरी बन्छ, यही विषयमा नै अलिकति बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र साथमा संविधान कार्यान्वयनको महत्त्वपूर्ण सुरुवात भएको छ। 3वटै तह र सबै चरणका निर्वाचन सम्पन्न भएका छन्। त्यसो हो भने अब मुलुकको पहिलो प्राथमिकता भनेकै शान्ति, विकास, आर्थिक समृद्धि नै हो र त्यतैतिर अबको सरकार अगाडि बढ्ला, यही विषयमा आज अलि बहस गर्न मन लागेको छ। मेरो साथमा नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेल हुनुहुन्छ। स्वागत छ कमरेड यहाँलाई। सन्चै हुनुहुन्छ? चुनावी थकाइ मरिसकेको छ कि छैन? राजनीति गर्नेहरूका लागि चाहिँ सक्रियताभित्रै चाहिँ आनन्द हुन्छ, त्यसैभित्र थकाइ मेटिन्छ। फेरि जित्नेलाई चाहिँ थकाइको अनुभूति हुँदैन, हार्नेलाई चाहिँ अलि बढी थकित महसुस हुन्छ भनेर हाम्रो पुर्खाहरूले यो गोरु जुधाउँदा कि जित्ने गोरु हतपत्त थला पर्दैन, हार्ने गोरु चाहिँ अलि थला परेको हुन्छ। त्यस्तै त होइन, राजनीति गर्नेका सन्दर्भको कुरा। जितहार चाहिँ सामान्य कुरा हो लोकतन्त्रमा। जितहारलाई चाहिँ अब धेरै असाधारण विषय बनाउनु हुँदैन। स्वाभाविक हो, स्वाभाविक। किनभने तपाईँलाई दुवै अनुभव छ, जितेको पनि हारेको पनि हरेक खालको अनुभूतिहरू छन्। सडक अनि माथि सदनसम्म जहाँ चाहिँ पुग्नै पर्छ। अब यो प्रश्न आफैमा सान्दर्भिक हो अथवा होइन, तर जुन परिणाम तपाईँहरूले प्राप्त गरिराख्नु भएको छ वाम गठबन्धनको तर्फबाट र नेकपा एमाले, हामीले यतिसम्म चाहिँ सोचेकै थियौँ भन्ने हो कि? प्रत्यक्षतर्फ त मोटामोटी हामीले सोचेकै परिणाम आएको छ। 5-7 सिट तलमाथि हुने कुरा, 5-7 सिट अझ बढी आउन सक्छ भन्ने आकलन थियो, तर पनि मोटामोटी त्यसकै सेरोफेरोमा आएको छ। तर अब हामीले चाहिँ समानुपातिकतर्फ चाहिँ अहिलेको जे परिणाम आइरहेको छ त्योभन्दा बेहतर हुन्छ भन्ने अनुमान गरेका थियौँ। र विशेष गरी मतपत्रको चाहिँ जुन प्रकारको संरचना रह्यो, प्रतिनिधि सभा र प्रदेश सभाको एकै ठाउँमा चाहिँ मतपत्र राख्ने कुरा र अर्कोतर्फ चाहिँ 2टा दल मिलेको भन्दाखेरि दुवै दलका चिन्हहरूमा छाप लगाइदिने कुराले मतपत्र बिग्रने प्रतिशतमा वृद्धि भइदियो, जसले गर्दाखेरि चाहिँ वास्तविक जनताले चाहेको कुरा चाहिँ प्रकट हुन सकेन। त्यसले गर्दाखेरि करिब 3% हाराहारीमा चाहिँ वामपन्थी पक्षको मत चाहिँ समानुपातिकतर्फको मत चाहिँ निष्क्रिय बन्न पुग्यो। त्यसले गर्दाखेरि केही चाहिँ परिणाम चाहिँ अपेक्षा गरे भन्दा केही कम देखा परेको छ। तर अब हामीले मोटामोटी रूपमा नेपालमा अब 5वटा भन्दा बढी राष्ट्रिय पार्टी हुँदैनन् होला भनेर अनुमान गरेका थियौँ। पुष्टि भएको छ, मोटामोटी त्यस्तै होला जस्तो लाग्छ। शङ्कर पोखरेलको कुरा गरौँ।
तपाईँ प्रदेशसभामा राम्रै बहुमतका साथ विजयी हुनुभएको छ। प्रदेशसभा सदस्यमा धेरैले अनुमान गरेका थिए तपाईँ केन्द्रमै हुनुहुन्छ, महत्त्वपूर्ण मन्त्रालय केन्द्रमै लिनुहुन्छ, भावी केन्द्रीय राजनीतिको भावी कुनै पनि महत्त्वपूर्ण ठाउँहरूमा तपाईँ रहनुहुन्छ भन्ने अनुमान थियो। त्यसलाई चिर्दै तपाईँ प्रदेशसभा सदस्य बन्नुभयो अनि तपाईँको बारेमा मुख्यमन्त्रीको चर्चा अहिले चलि नै रहेको छ विगतदेखि अहिलेसम्म। के हो आम जनतालाई बताइदिनुहोस् न। खास गरी अब तपाईँले भने जस्तै म आफै पनि अब प्रदेश सभाको मानसिकतामा थिइनँ, प्रतिनिधि सभाकै तयारीमा थिएँ। तलको पार्टी कमिटीहरूको सिफारिस पनि त्यही हिसाबले सर्वसम्मत सिफारिस थियो। तर चाहिँ अब दुईवटा कोणबाट चाहिँ प्रमुख नेताहरूले आग्रह गर्नुभयो। एउटा त उहाँहरूलाई अब सम्भवतः चाहिँ दलहरूका बिचको समायोजनको प्रश्नले पनि काम गरे हुनसक्छ, तर मसँग उहाँहरूले आग्रह गर्दाखेरि त्यो खालको कुरा गर्नु भएन। मूलतः संहिता कार्यान्वयनका सन्दर्भको कुरा गर्दाखेरि प्रादेशिक संरचना नयाँ अभ्यासमा जाँदैछौँ र त्यसका बारेमा तपाईँको अध्ययन गहिरो छ। त्यो कुराका आधारमा तपाईँले चाहिँ कसरी प्रदेशलाई फङ्सनमा लिएर जाने भन्ने कुराको लिड गरिदिनु पऱ्यो भन्ने आग्रह गर्नुभयो। दोस्रो चाहिँ उहाँहरूको आग्रह के रह्यो भन्दाखेरि तराई क्षेत्रमा चाहिँ जुन प्रकारको अशान्ति असुरक्षा र एक प्रकारको विभाजनकारी मनोवृत्तिलाई प्रोत्साहित गर्ने खालको बाह्य भित्री खेल भइरहेका छन्, त्यो खेललाई विकास र समृद्धिको एजेन्डाद्वारा चाहिँ कम गर्न सकिन्छ र 5 नम्बर प्रदेशका हकमा चाहिँ तराईको अलग प्रदेश बनाउने खालको जुन कोसिस भयो त्यो कोसिसका विरुद्ध हामी उभियौँ। त्यो चाहिँ जायज थियो भन्ने कुरा प्रमाणित गर्नका लागि पनि त्यो प्रदेशको काम चाहिँ प्रभावकारी देखिनु जरुरी छ। त्यस अर्थमा तपाईँले नेतृत्व गर्नु पर्यो भन्ने आग्रह गर्नुभयो र मैले पनि अब स्वाभाविक रूपमा चाहिँ मुलुक नयाँ संरचनातर्फ जाँदैछ भने त्यसलाई एउटा चुनौतीपूर्ण अवसरका रूपमा लिनुपर्छ भन्ने अर्थमा त्यसलाई स्वीकार गरेको हो। त्यसको मतलब प्रचण्ड र केपी ओलीले तपाईँलाई आग्रह दुवैजनाको दुवै नेताले आग्रह। कृष्णबहादुर महरालाई जुन प्रतिनिधि सभाको उम्मेदवार बनाउनु पर्ने थियो दुवैजनाको चाहना त्यही भयो। त्यसकारण शङ्कर पोखरेलले स्याक्रिफाइस गर्नु पर्यो। होइन, सन्दर्भ के हुन्छ भन्दाखेरि म चाहिँ होइन, म 2 नम्बर प्रदेशको प्रतिनिधि सभाको उम्मेदवार हुनै पर्छ भन्ने आग्रह थिएन मेरो चाहिँ। किनकि अब यदि तपाईँ चाहनुहुन्थ्यो त्यो चाहिँ होइन, पार्टी होइन, त्यो त सर्वसम्मत रूपमा पार्टीले सिफारिस गरेको थियो र त्यो ठाउँमा नेकपा एमाले नै बलियो पार्टीका रूपमा थियो। त्यस अर्थमा नेकपा एमालेको दाबी चाहिँ स्वाभाविक थियो। तर चाहिँ त्यो विषयमा हामी प्रवेशै गरेनौँ। कृष्णबहादुर महरा कि शङ्कर पोखरेल भन्ने विषयमा प्रवेश गर्नै पाएन। दुवैजना नेताहरूले चाहिँ फरक सन्दर्भबाट चर्चा गर्नुभयो र त्यो चर्चालाई मैले चाहिँ अहिलेका सन्दर्भमा उपयुक्त हुन्छ भन्ने ठानेर स्वीकार गरेँ। क्षेत्र नम्बर 2 छोडेर तपाईँ प्रदेशसभामा जाने इच्छा थिएन, तपाईँ केन्द्रमै आउने इच्छा थियो, तर तपाईँ जानु पर्यो। गए यस अर्थमा कि 5 नम्बर प्रदेशका चाहिँ राष्ट्रिय राजनीतिका चुनौतीहरू सामना गर्ने कुरामा नेतृत्वले मेरो भूमिका आवश्यक ठान्यो। त्यो चाहिँ राष्ट्रलाई आवश्यक परेका बेला त्यो योगदान गर्नुपर्छ भन्ने लाग्यो। अन्तिम समयमा केपी ओलीले तपाईँलाई सङ्केत गर्नुभयो छोड्नका लागि, त्यसकारण मन नमानी पनि तपाईँले छोड्नुभयो भन्ने त्यस्तो त होइन। किन भन्दाखेरि कृष्णबहादुर महराको लागि स्याक्रिफाइस गर्नु पर्यो शङ्कर पोखरेलले, त्यो सन्दर्भको चर्चै भएन। नेकपा एमालेको कार्यकर्ता वृत्तमा पनि यो चर्चा छ। चर्चा चल्यो होला। चर्चा चल्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि एक हिसाबले बहसै गरायो। कृष्णबहादुर महरा कि शङ्कर पोखरेल भन्ने टाइपको आम सञ्चार माध्यममा चर्चा पनि भयो। तर हाम्रो बिचमा त्यस्तो थिएन। कृष्णबहादुर महरा पनि अब शङ्कर पोखरेल पार्टी तालमेलको प्रक्रियामा जानुभन्दा पूर्व नै उहाँ के मुडमा हुनुहुन्थ्यो भन्दाखेरि शङ्कर पोखरेलसँग चुनाव लड्ने मुडमा हुनुहुन्थेन। उहाँ आफैले भन्नुभएको थियो तपाईँ र म दुवैजना आवश्यक छौँ, दुवैजना चाहिँ केन्द्रीय संसदमा जानुपर्छ भन्ने उहाँको आग्रह थियो। मैले पनि अब त्यसलाई सकारात्मक रूपमा लिएको थिएँ। हामी दुईजनाका बिचमा चाहिँ अब दुवैजना एकै ठाउँ चुनाव लड्ने भन्ने खालको मुड थिएन। त्यस अर्थमा चाहिँ यो ठुलो समस्याको विषय पनि थिएन। तर पछि दुवै नेताहरूले चाहिँ नयाँ सन्दर्भबाट जब प्रश्नहरू उठाउनु भयो, यसरी जाँदाखेरि चाहिँ पार्टी र आन्दोलनका लागि बढी हितकर हुन्छ भन्ने खालको कुरा गर्नुभयो, मैले स्वीकार गरेँ। तपाईँको यो जवाफ राजनीतिक भनौँ कि व्यवहारिक भनौँ? त्यो त राष्ट्रिय राजनीतिको आवश्यकताका लागि राजनीतिक कार्यकर्ताहरू तयार हुनुपर्छ। तपाईँ प्रदेशको राजनीतितिर जानुभयो? गएँ, एउटा चुनौतीपूर्ण अवसरका लागि मैले चाहिँ आफूलाई तयार गरेँ। भोलि गएर पार्टीको हुन त प्रदेशको राजनीति गरिरहेको मान्छे केन्द्रको राजनीतिमा आउँदैन भन्ने त कहिले पनि होइन, संसारमै हेर्दा पनि मैले चाहिँ घोषणा गरिसकेका छौँ कि 5 वर्षका लागि हो म प्रदेशको राजनीतिमा बलियो फाउन्डेसन तयार गर्छु, मास्टर प्लान तयार गरिदिन्छु,
प्रदेश कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा उदाहरणीय रूपमा प्रस्तुत गर्छु। त्यसपछि म राष्ट्रिय राजनीतिभित्र चाहिँ प्रवेश गर्छु। अहिले पनि फेरि मुख्यमन्त्रीको दावेदारी तपाईँको छ र त्यही शर्तमा मात्रै दावेदारीको कुरै होइन। एक प्रकारले भन्ने हो भने यो स्वीकृत मान्यता हो, यहाँ दाबीको कुरा भएन। मैले आफूलाई चाहिँ मुख्यमन्त्री बनाइदिनु पऱ्यो भनेर आग्रह गरेको कुरा पनि होइन र मेरो चाहिँ प्राथमिकताको कुरा पनि होइन। राष्ट्रिय राजनीतिका सन्दर्भमा तपाईँको भूमिका आवश्यक छ भन्नुभयो प्रमुख नेताहरूले, मैले कबुल गरेको छु। यो अन्डरस्ट्यान्डिङ तपाईँ मुख्यमन्त्री बन्ने अन्डरस्ट्यान्डिङ चाहिँ केपी ओली प्रचण्ड र तपाईँ बीच चुनावमा जानुभन्दा अगाडि नै भएको थियो। अरू धेरै नेताहरू हुनुहुन्थ्यो होइन, अब त्यो सबै कुरा चर्चा गर्नु। अरू धेरै नेताको कुरा मैले गरिनँ, तर तपाईँ हुनुहुन्थ्यो केपी ओली अथवा प्रचण्ड बीच चाहिँ यो अन्डरस्ट्यान्डिङ थियो, क्लियर। उहाँहरूको प्रस्ताव हो, अन्डरस्ट्यान्डिङ भन्नै परेन। उहाँहरूले प्रस्ताव राख्नुभयो, मैले स्वीकार गरेँ। यो प्रस्तावै उहाँहरूले राख्नुभयो। त्यसकारण अहिले अब 5 नम्बर प्रदेशको अब मुख्यमन्त्री को बन्छ भन्दा वामपन्थी गठबन्धनबाट बन्छ भन्ने कुरा त निश्चित छ। निश्चित छ र त्यो चाहिँ आइसक्यो परिणाम, करिब परिणाम पनि आइसक्यो र स्वाभाविक रूपमा मैले अब त्यो जिम्मेवारी स्वीकार गरेको छु। माओवादीतिरबाट पनि रोल्पाका उम्मेदवार त्यहाँ अहिले चर्चा चलिरहेछ अरे सुनामजीको चाहिँ चाहना राख्ने कुरा अन्यथा विषय होइन। तर के हुन्छ भने पार्टी सिस्टम के हो भन्ने खालको कुरा त सबैले बुझ्नुभएको छ। त्यस अर्थमा म समस्याको विषय ठान्दिनँ। फेरि लोकतान्त्रिक अभ्यासभित्र प्रतिस्पर्धा नै गर्ने रुचि राख्ने हो भने त्यसका लागि म कमजोर पात्र होइन। लोकतान्त्रिक प्रतिस्पर्धाका हिसाबले पनि 5 नम्बर प्रदेशका निर्वाचित सभासदहरूको चाहिँ सर्वसम्मति नै हुन्छ भन्ने ठान्छु म चाहिँ। तर के हुन्छ भने शङ्कर पोखलाई अप्ठ्यारो पार्न सक्ने स्थिति छ भन्ने त मैले देखाएको छैन। तपाईँले चुनावको बेलामा प्रदेशको राजधानी 5 नम्बर प्रदेशको चाहिँ दाङमा राखिनेछ भन्नुभएको छ होइन? त्यो त 5 नम्बर प्रदेशको उपयुक्त ठाउँ नै त्यही हो। हामीले संविधान सभाभित्र छलफल गर्दाखेरि पनि प्रस्तावित गरेका ठाउँ हो, त्यो आजको कुरा होइन। दाङ नै हुन्छ राजधानी? पहिलो संविधान सभामा प्रस्तावित गरिएको ठाउँ हो, आजको विषय त होइन नि त। अनि मैले चाहिँ दाङवासी अथवा 5 नम्बर क्षेत्रका जनताको तर्फबाट सोधेको 5 नम्बर प्रदेशको राजधानी दाङ नै हुँदैछ? म त्यही भन्दैछु, यो विषय चाहिँ दाङको विषय होइन, नेसनल पोलिटिक्सले निर्धारण गरेको विषय हो कि पहिलो संविधान सभामा प्रमुख दलहरू सामेल भएर चाहिँ प्रस्तावित गरेका प्रदेशहरूमध्येको चाहिँ राजधानीका रूपमा किटान गरेको ठाउँ नै दाङ हो। तर बुटवललाई राजधानी बनाउन कम्बर कसेर लागिराख्नु भएको छ अरे तपाईँको मित्र विष्णु पौडेल। होइन, स्थानीय तहमा आकाङ्क्षा प्रकट हुने कुरालाई अन्यथा ठान्नु हुँदैन। तर राजधानी प्रदेशका सन्दर्भको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसका ऱ्यासनलहरू के हुन् भन्ने कुराको खोजी हुन्छ होइन, त्यो खोजी गरेर तय गर्नुपर्छ। नत्र त के हुन्छ भन्दाखेरि हरेक ठाउँले माग गरिसकेपछि हरेक ठाउँलाई त दिन सकिँदैन। दिने ठाउँ त एउटा ठाउँ हुन्छ, के आधारमा दियो भन्ने कुराको पुष्टि गर्नुपर्छ। त्यो हामी पुष्टि गरेरै गर्छौँ। र म के ठान्छु भने 5 नम्बर प्रदेशका जनताको साझा आकाङ्क्षाका रूपमा चाहिँ राजधानी तोकिनेछ र त्यो राजधानी चाहिँ दाङ नै हुनेछ। हामी थप कुराकानी तपाईँसँग गर्नेछौँ। एकैछिन छोटो विश्राम लिउँ है त, एकैछिन छोटो विश्राम। यतिखेर मेरो साथमा नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेल हुनुहुन्छ। प्रदेश नम्बर 5 को राजधानी कहाँ हुन सक्छ, दाङ अथवा बुटवल, यो चर्चा पनि चलिरहेको छ। बुटवलमा विष्णु पौडेल हुनुहुन्छ, दाङमा शङ्कर पोखरेल हुनुहुन्छ, राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। यो रस्साकस्सीको बिचमा राजधानी कहाँ हुन्छ भन्ने आम जनताको चासो त छँदैछ। यही बिचमा तपाईँ भनिराख्नु भएको छ दाङमा हुने करिब निश्चित छ भनेर तपाईँ भनिराख्नु भएको छ। निश्चित मात्रै होइन कि पहिलो संविधान सभामा सर्वसम्मति हो। यो त तपाईँ र विष्णु पौडेल बिच पनि प्रतिष्ठाको विषय होइन, हुँदै होइन नि। चुनावका समयमा स्थानीय जनताको आकाङ्क्षालाई प्रकट गर्नु राजनीतिक नेताहरूको चाहिँ कर्तव्य थियो होला, उहाँहरूले गर्नुभयो। तर अब राजधानी कहाँ तोक्ने भन्ने कुराका केही ऱ्यासनलहरू हुन्छन्। ती ऱ्यासनलहरूका आधारमा हिजो हामीले चाहिँ छलफल गर्दाखेरि त दाङै हो भनेर त भनिसकेका छौँ त। अब पर्मानेन्टली एउटा टुङ्गो त लाग्ला, तर अस्थायी रूपमा चाहिँ कहाँ बस्दै हुनुहुन्छ, के तयारी छ, केही अस्थायी रूपमा जानकारी पाउनु भएको छ? सरकारले अब तयारी गरिराखेकै छ होइन, दाङका सम्भावनाहरू के छन् भनेर उसले खोजी गरेको छ र दाङमा बलिया सम्भावनाहरू छन् भन्ने कुरा चाहिँ लगभग तय नै छ। 5 वर्ष म एउटा फाउन्डेसन तयार गर्छु 5 नम्बर प्रदेशको भनेर भन्नुभएको छ।
अब अघि पनि तपाईँले सङ्केत गर्नुभयो 5 नम्बर प्रदेश भन्ने साथै भारतसँग सीमा जोडिएका महत्त्वपूर्ण नाकाहरू पनि त्यहाँ छन् र महत्त्वपूर्ण जिल्लाहरू पनि छन् र तराई मधेसका आदिवासी जनजाति पनि रहेको ठाउँहरू छ। ती सबैलाई तपाईँले नेतृत्व गर्नुपर्नेछ र त्यसले भारतसँगको सम्बन्ध पनि हुन त अब प्रदेशलाई चाहिँ परराष्ट्र अथवा सुरक्षा यस्ता कुराहरूको चाहिँ नि अधिकार छैन तापनि सामरिक महत्त्वको हिसाबले के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा त्यस्ता कन्सर्नहरू प्रदेशको पनि भइहाल्छ होइन, किनकि अब क्राइमलाई कन्ट्रोल गर्ने कुरा चाहिँ अब केन्द्रीय विषय मात्रै होइन, प्रादेशिक सरकारको विषय पनि हो। क्रस बोर्डर क्राइमलाई कन्ट्रोल गर्ने कुरा दुवै मुलुकका प्रादेशिक सरकारहरूको जिम्मेवारीको कुरा पनि हो। त्यस्ता विषयमा त छलफल बहस हुनसक्छ र राम्रो समझदारीका साथ हामी चाहिँ दुवै मुलुकका जनताहरूको शान्ति सुव्यवस्थाका सन्दर्भमा पहल गर्न सक्छौँ। तपाईँसँग 87 जना, तपाईँ मुख्यमन्त्री बन्नुभयो भने 87 जना सांसद हुनेछन्, हजुर 17 जना मन्त्रीहरू पनि हुनेछन्, त्यही रूपमा अब सभामुख अब उपमुख्यमन्त्री पनि हुने होला, के होला त्यो संरचना त हामी हेर्दै जाउँला। तर के कमिटमेन्ट व्यक्त गर्नुभएको छ 5 नम्बर प्रदेशका जनतासँग 5 वर्षभित्र मेरो प्रदेशलाई म यो हदसम्म चाहिँ बनाउने छु भनेर? जसरी सबभन्दा ठुलो कुरा के हुन्छ भन्दाखेरि पूर्वाधार विकासको कुरा नै हो। हामी कहाँ डेभलपमेन्टको एउटा आधार भनेको पूर्वाधार हो। पूर्वाधार विकासका सन्दर्भको कुरा गर्दाखेरि हामीले चाहिँ मुख्य रूपमा चाहिँ 5 नम्बर प्रदेशभित्र 3वटा महानगर निर्माणको कन्सेप्टलाई अगाडि सारेका छौँ। बुटवल, भैरवा, पेरिफेरीलाई मिलाएर चाहिँ एउटा महानगर बनाउने, जो चाहिँ नेपालको एउटा महत्त्वपूर्ण पर्यटकीय अन्तर्राष्ट्रिय गन्तव्यका रूपमा विकास गर्न सकिन्छ। किनकि गौतम बुद्ध जन्मेको ठाउँको रूपमा लुम्बिनी छ। त्यसै गरी हामी कहाँ चाहिँ रामग्राम कोलीय सभ्यता, कपिलवस्तुको सभ्यता भएका ठाउँहरू छन्, जसलाई हामी चाहिँ एउटा प्राचीन सभ्यतासँग जोडेर त्यसलाई एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा विकास गर्न सक्छौँ। अर्कोतिर अन्तर्राष्ट्रिय ट्रेड सेन्टरका रूपमा त्यसलाई विकास गर्न सक्छौँ, किनकि एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय नाका चाहिँ भैरवा नाकाको विकास गर्न सकिन्छ। अर्कोतिर हामी चाहिँ के देखिरहेका छौँ भने नेपालगञ्ज, कोलपुर, खजुरा लगायतका नगरपालिकालाई मिलाएर अर्को महानगर बनाउन सकिन्छ। त्यो महानगर चाहिँ औद्योगिक महानगरका रूपमा त्यसलाई विकास गर्न सकिन्छ। किन भन्दाखेरि त्यो औद्योगिक महानगर यस अर्थमा चाहिँ महत्त्वपूर्ण छ कि 2.5-3 घन्टाको अवधिमा 3वटा प्रदेशको सदरमुकाममा पुग्न सकिन्छ। सदरमुकाम भनेको चाहिँ वस्तु र सेवा खपतको लागि सबभन्दा महत्त्वपूर्ण ठाउँ हो। त्यो ठाउँका हिसाबले चाहिँ 5 नम्बर प्रदेशको प्रोडक्सन सेन्टरका रूपमा त्यसलाई विकास गर्न सकिन्छ। ट्रेड सेन्टरका रूपमा वा चाहिँ टुरिज्मका हिसाबले बुटवल भइरहेको सम्भावना ज्यादा छ। प्रोडक्सनका हिसाबले चाहिँ नेपालगञ्जको सम्भावना हामी ज्यादा देख्छौँ। बस्ती विकास र क्यापिटल सिटीका हिसाबले दाङ्गु उपत्यका चाहिँ घोराई तुलसीपुरको सम्भावना ज्यादा देख्छु म चाहिँ। त्यो हिसाबले हामी 3वटा महानगर बनाउँछ। र म के भनिराखेको छु भन्दाखेरि भारतमा चाहिँ दिल्ली, कलकत्ता र मुम्बई हुन सक्छन् भने 5 नम्बर प्रदेशमा चाहिँ त्यस्तै प्रकारको आधार हामी बनाउन सक्छौँ सक्दैनौँ भन्दाखेरि सम्भव छ भन्ने म ठान्छु। र हरेक ठाउँले विकासको प्रतिफल पाउँछ। अर्कोतर्फ चाहिँ बलियो आधारहरू तयार गर्ने कुराका सन्दर्भमा चाहिँ रेलवे यातायातको कुरा, सडक यातायात सञ्जालको कुरा, त्यसै गरी चाहिँ हवाई यातायातको कुरा, जो चाहिँ एउटा बलियो फाउन्डेसनका आधारहरू हुन्। त्यसै गरी विद्युत सप्लाईलाई पर्याप्त बनाउने खालका कुराहरू, त्यसै गरी शिक्षा स्वास्थ्यको हबका रूपमा त्यो प्रदेशलाई विकास गर्न सकिन्छ। अर्कोतिर हामी के ठानिराखेका छौँ भन्दाखेरि चाहिँ जनशक्ति विकासका सन्दर्भको कुरा गर्दाखेरि चाहिँ पूर्वाधार विकास र जनशक्ति विकासलाई इन्टिग्रेटेड रूपमा लान सकिएन भने त्यो पूर्वाधारको प्रयोग अरू कसैले गरिदिन्छ। पूर्वाधारमा लगानी त गर्यो, स्थानीय जनताले त्यसको प्रतिफल पाउन सक्दैनन्, उनीहरू विस्थापित भइदिन्छन्। त्यस अर्थमा पूर्वाधार विकासलाई स्थानीय जनताको सामर्थ्य विकाससँग जोडेर लानुपर्छ, मानवीय विकाससँग जोडेर लानुपर्छ भन्ने कन्सेप्टमा म विश्वास गर्छु। अर्कोतर्फ राष्ट्रिय अर्थतन्त्र निर्माणमा जनताको सहभागिताको कुरा गर्छु म चाहिँ। त्यसका लागि हामीले 3 खम्बे अर्थनीतिको कुरा गर्ने गरेका छौँ। सहकारी, निजी र चाहिँ राज्यको भूमिकाको कुराकानी गर्ने गरेका छौँ। त्यसको मूल क्यारेक्टर के हो त भन्दाखेरि आम जनतालाई अर्थतन्त्र निर्माणमा हिस्सेदार बनाउने कुरा। त्यसो हुँदाखेरि चाहिँ पुँजी परिचालनमा ज्यादा प्रभावकारी भूमिका खेल्न सकिन्छ। र हाम्रो देशको मुख्य समस्या भनेको के हो त भन्दाखेरि अनुत्पादक क्षेत्रमा ज्यादा खर्च गर्ने कुरा। उत्पादनशील क्षेत्रमा खर्च बढाउने बित्तिकै चाहिँ निर्माणको प्रक्रियामा गति दिन सकिन्छ। म चाहिँ आफ्नो प्रदेशका जनतालाई चाहिँ उत्पादनशील क्षेत्रमा कसरी लगानी बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ संयोजन गर्ने खालको काम गर्छु र जनताकै सहभागितामा चाहिँ बलियो अर्थतन्त्रको आधार तयार गर्न सकिन्छ भन्ने कुरामा विश्वास गर्छु।
तपाईँले यति कुराहरू भनिराख्दाखेरि अब त तपाईँ म मुख्यमन्त्री अब बन्दैछु भन्ने अनुभूति त भइरहेको छ होइन त? निश्चित रूपमा होइन र यो सँगै चाहिँ नेकपा एमाले अथवा वामपन्थी गठबन्धनले जुन खालको चाहिँ इलेक्सन म्यानिफेस्टो चाहिँ सार्वजनिक गर्यो एकदमै महत्त्वाकाङ्क्षी छ। कसैले बढी महत्त्वाकाङ्क्षी भन्लान्, कसैले महत्त्वाकाङ्क्षी भन्लान्। डबल डिजिटको चाहिँ तपाईँको जीडीपी ग्रोथका कुराहरूदेखि लिएर पर क्यापिटा इन्कमका कुराहरूदेखि पर्खिनुहोस् है, अर्थतन्त्रको आकार बढाउने 10 वर्षमा डबल डिजिटको कुरा गरेको छ। म त त्योभन्दा पहिले नै सम्भावना पर्खिनुहोस् न, म सक्दैछु मेरो प्रश्न। यी सबै कुराहरू गरेका छन्, त्यो अब हेर्न बाँकी छ। म प्रदेशको कुरा जोड्दैछु। तपाईँले अघि अर्थतन्त्र बढाउने, त्यहाँको उत्पादन बढाउने भन्ने कुराहरू जुन गरिराख्नु भएको छ, तपाईँले एकदमै पहिलो प्राथमिकतामा जोड पूर्वाधारको कुरा गर्नुभयो। शिक्षा, स्वास्थ्य, रोजगारी, विभिन्न हबहरू बनाउने, इन्डस्ट्रियल हब अथवा टुरिज्मको हब, एग्रिकल्चरको हब अनेक बनाउनु होला। ती सबैको लागि म स्रोत यसरी जुटाउँछु र यसरी परिचालन गर्छु र 5 वर्षमा कम्तीमा यो रिजल्ट निकाल्छु भन्ने तयारी पनि अब अहिले सँगसँगै गरिराख्नु भएको होला नि? त्यो छ। स्रोत त के छ भन्दाखेरि मेरो चाहिँ मुख्य स्रोत भनेको चाहिँ मुख्य रूपमा केन्द्रले दिने मात्रै त होइन। मुख्य स्रोत भनेको त स्थानीय जनता नै हो। स्थानीय जनताको चाहिँ बचत परिचालन गर्ने कुरामा र त्यसलाई पुँजीकरण गर्ने कुरामा मेरो जोड हुन्छ। जस्तै हामी कहाँ कस्तो रह्यो भन्दाखेरि एउटा सन्दर्भमा तपाईँलाई बताउँ, अप्पर तामाकोशी परियोजना चाहिँ निर्माण गर्ने कि नगर्ने भन्ने विषयमा मुलुक चाहिँ 15 वर्ष अल्झियो। रामशरण महतजीले के भन्नुभयो, यति ठुलो प्रोजेक्ट नेपालले बनाउन सक्दैन र धान्न सक्दैन भन्नुभयो। जब हाम्रो नेतृत्वको सरकार आयो, हामीले बनाउनको पहल गऱ्यौँ। नेपालका बैङ्कहरूले वित्तीय ग्यारेन्टी बस्न मानेनन्। त्यस्तो अवस्थामा चाहिँ हामीले के गऱ्यौँ त भन्दाखेरि नेपाल सरकारसँग रहेका संस्थानहरूको चाहिँ जम्मा पुँजीलाई प्रयोग गरिकन चाहिँ प्रोजेक्ट सुरु गऱ्यौँ। अब 6 महिनाभित्र कम्प्लिट हुँदैछ। अब त्यति ठुलो परियोजना नेपालमा चाहिँ अहिलेसम्म 600 मेगावाटको हाराहारी मात्रै विद्युत उत्पादन भएको छ र त्यो पनि विदेशीहरूको सहयोगमा। तर हामी 400 भन्दा बढी मेगावाटको 456 मेगावाटको बिजुली उत्पादन चाहिँ आफ्नै लगानी र व्यवस्थापनमा गर्दैछौँ भनेपछि त स्वदेशी लगानीको सबैभन्दा ठुलो आयोजना हो। र म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। हामीले दोलखाली जनताका लागि 10% सेयरको कुरा गऱ्यौँ। तर दोलखाली जनताले 10% सेयरका लागि चाहिँ बैङ्क ग्यारेन्टी कति प्रदान गर्नुभयो भन्दाखेरि झन्डै 70% बैङ्क ग्यारेन्टी प्रदान गर्नुभयो। पछिल्ला 2टा घटना म तपाईँलाई बताउँ। विद्युत विकास कम्पनीले चाहिँ करिब 2.25 अरबका लागि सेयर जारी गर्यो। 35 अरबभन्दा बढीको चाहिँ प्रस्ताव प्रस्तुत भयो जनताका तर्फबाट। राष्ट्र बैङ्कले बचत पत्रको कुरा गर्यो। त्यस्तै प्रकार कुरालाई अब त्यता लान चाहन्न, म मुख्यमन्त्रीतिरै आउन चाहन्छु। तपाईँ मुख्यमन्त्री बुझे, तपाईँ आज यति मात्रै बताउनुहोस् के कसरी अझ थप प्रश्न यो 5 वर्षभित्र तपाईँलाई गर्दै जाउँला। तर तपाईँ कन्फिडेन्ट हुनुहुन्छ? त्यति मात्रै। स्रोतको महत्त्वपूर्ण आधार चाहिँ जनता नै हो भन्ने कुरामा विश्वास गर्छु म। जनताबाटै अधिकतम पुँजी परिचालन गर्न सकिन्छ र ठुला मेगा प्रोजेक्टहरू जनताकै सहभागितामा सम्भव गर्न सकिन्छ भन्ने मान्यता राख्छु। त्यो कुरा हामीले प्रयोगमा देखाइ पनि सकेका छौँ। र अर्कोतर्फ चाहिँ म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि जब डेभलपमेन्टको प्रक्रिया अगाडि बढ्छ, सही प्रकारका प्रोजेक्टहरूको सेलेक्सनको प्रक्रिया अगाडि बढ्छ, स्रोतहरू त्यसले जुटाउँछ। तपाईँसँग प्रपर म्यानेजमेन्ट चाहियो र एउटा चाहिँ सही प्रकारको चाहिँ स्किम चाहियो। त्यसले चाहिँ के गर्छ भनेर भन्दाखेरि स्रोतहरू जुटाउँछ। तपाईँ प्रदेश नम्बर 5 को अब मुख्यमन्त्रीमा हुने करिब निश्चित छ त भनिराख्नु भएको छ। खैर हेरौँला, त्यो हामी शुभकामना पनि दिन्छौँ। हामीले गुजरातमा हेऱ्यौँ भने गुजरातमा नरेन्द्र मोदीले जुन काम गरेर देखाउनु भयो, विकासका जस्ता मोडेलहरू देखाउनु भयो, बिजेपीले नरेन्द्र मोदी नै भावी प्रधानमन्त्री हो भनेरै जनता सामु गएर बिजेपीको तर्फबाट प्रधानमन्त्री पनि बन्नुभयो। अहिले देश चलाइराख्नु भएको छ। त्यसकारणले राम्रोसँग तपाईँले प्रदेश नम्बर 5 भोलिका दिनमा हाँक्न सक्नुभयो, त्यहाँ विकास गर्न सक्नुभयो र बाँकी नेपाललाई देखाउन सक्नुभयो भने तपाईँको राजनीतिक भविष्य केन्द्रको लागि, नेपालकै नेतृत्व गर्नका लागि पनि तपाईँलाई बाटो सहज हुन्छ। यदि तपाईँले 5 नम्बर प्रदेशमा काम गर्न सक्नु भएन भने तपाईँको राजनीति त्यो प्रदेशबाट माथि केन्द्रमा फेरि उक्लिनलाई कठिन पर्छ भनेर मैले भने त्यो ठिक कुरा हो। ठिक हो। त्यसैले तपाईँको करियरको पनि सवाल छ 5 नम्बर प्रदेश। तपाईँ एकदम ठिक कुरा गर्दै हुनुहुन्छ। फेरि म के कुरा बताउँ भन्दाखेरि नरेन्द्र मोदीको मोडेल पर्फेक्ट र पोजिटिभ मोडेल हो भन्ने म ठान्दिनँ। खैर त्यो छोडिदिउँ। भारतमा त्यसमा गुजरात नरेन्द्र मोदी के भन्नुभयो भन्दाखेरि गुजरात मोडेललाई अगाडि सारेर प्रधानमन्त्री हुनुभयो। तर त्यहाँ हार्दिक पटेलहरूको जन्म भएको छ, कमजोरीबाटै आएको हो।
त्यो अर्थतन्त्रको मोडेलमा केही समस्याहरू छन् भन्ने कुरा हार्दिक पटेल मार्फत प्रकट भएको छ। म चाहिँ के ठान्छु भन्दाखेरि मैले तयार गर्ने मोडेलभित्र चाहिँ नरेन्द्र मोदीको जस्तो चाहिँ अर्थतन्त्रलाई चाहिँ पिकअप गर्ने कुरा पनि हुनेछ, हार्दिक पटेलहरूको चाहिँ चिन्ताको सम्बोधन पनि हुनेछ। त्यस प्रकारको मोडेलको म कल्पना गरिराखेको छु। नेकपा एमाले भित्र सम्भवतः अब वैचारिक नेताको रूपमा पनि तपाईलाई अहिले वर्तमान समकालीन राजनीतिमा नेकपा एमाले भित्र त्यसरी हेरिन्छ। कुनै समय मदन भण्डारी एउटा त्यो हाइट आज पनि जब तपाईँहरूको आधारशिला छ, नेकपा एमालेको सम्भवतः भोलिको अध्यक्ष, भोलिको नेतृत्व गर्न सक्ने अथवा भोलिको प्रधानमन्त्री पनि शङ्कर पोखरेल हो भनेर कार्यकर्ता बीचमै पनि तपाईँको चर्चा भइरहेको सन्दर्भमा 5 नम्बर प्रदेशमा तपाईँले गर्न सक्नु भएन भने त त्यहीँबाट बिलाउनु पर्ने। त्यो त निश्चित रूपमा गर्न सक्नेहरू अगाडि बढ्छन्, गर्न नसक्नेहरू पछाडि पर्छन्। तर म के विश्वास गर्छु भन्दाखेरि म चाहिँ सफल हुन्छु भन्ने ठानेरै मैले जिम्मा लिएको छु। त्यो विश्वास छ निश्चित रूपमा। अब केन्द्रको कुरा गरौँ न। तपाईँ त अब भर्खरै पनि सम्भवतः आज केपी ओलीसँग यहाँको भेटघाटै भयो होला, कुराकानी पक्कै पनि भइ नै हाल्यो। सरकार वामपन्थी नेतृत्वमा सरकार बन्ने त अब निश्चित छ। निश्चित छ। त्यसको के अर्थमा भन्दाखेरि एउटै चुनावी घोषणापत्रमा हामी चुनाव लडेका छौँ, एउटै पार्टी बनाउने मिसन छ। त्यस अर्थमा सरकार बन्छ बन्दैन भन्ने कुराका बारेमा आशंका गर्नुपर्ने कुनै कारणै छैन। केपी ओली नै अबको सरकारको प्रधानमन्त्री हुनुहुन्छ, किनकि अहिलेको गठबन्धनको नेता भनेको केपी ओली नै हो र उहाँलाई नै केन्द्रबिन्दुमा राखेर चाहिँ देशव्यापी चुनावका क्याम्पेनहरू भए। यतिसम्म कि माओवादीका नेता कार्यकर्ताहरूले पनि केपी ओलीकै खोजी गर्नुभयो चुनाव जित्नका लागि। त्यस अर्थमा उहाँ चाहिँ नेतृत्वका रूपमा स्थापित र स्वीकार्य भइसक्नु भएको छ। अब माओवादी पार्टीबाट अबको सरकारमा सामेल हुने, एमालेबाट भएर दुईटा पार्टी मिलेर केपी ओलीको नेतृत्वमा सरकार बनाउने तयारीमा तपाईँ हुनुहुन्छ कि सरकार बनाउनुभन्दा अगाडि नै पार्टी एकता गरेर सम्भावनाका लागि हामी खुला छौँ। अहिले बढी के छ? तर प्राविधिक हिसाबले के हुन्छ भन्दाखेरि सरकार तत्काल गठन गरिहाल्नुपर्छ। पार्टी एकताको प्रक्रिया चाहिँ अलिक पेचिलो हुन्छ, अलिक समय लाग्छ। भनेको 60-40 मै सरकार बन्छ, मन्त्रीको भागभण्डा के छ? के हुन्छ भन्दाखेरि अब प्रमुख रूपमा दुईटा नेताका बीचको कन्सल्टेसनले धेरै कुरा तय गर्छ होइन। अब हाम्रो सिस्टम भनेको प्रधानमन्त्री सिस्टम हो। नेताका रूपमा अब दुवै पार्टीले केपी ओलीलाई नेताका रूपमा स्वीकार गरिसकेपछि त्यो सिस्टमलाई कसरी प्रभावकारी बनाउने भन्ने कुराका सन्दर्भमा दुवैको साथ लिएर उहाँ अगाडि बढ्नुहुन्छ। प्रधानमन्त्री केपी ओली भन्नेमा चाहिँ प्रचण्डको अब्जेक्सन छैन? मुलुकै अब्जेक्सन छैन नि। मुलुकको त भोट दिइसके जनताले, तर नेताको कुरा हुन्छ नि, मुलुकको अब्जेक्सनको त स्वाभाविक रूपमा बहुसंख्यक जनताको जे भर्डिक छ त्यो भर्डिकभन्दा बाहिर जाने कुरा मैले सुने। अब मुलुकको कुरा गर्नुहुन्छ भने त स्पष्ट बहुमत त नेकपा एमालेलाई अहिले पनि होइन, मिलेरै साधारण बहुमतै हो, अलि बढी साधारण बहुमत। नेकपा एमाले 60% मात्रै चुनाव लडेको थियो भन्ने कुरा नबिर्सौँ। त्यही त 60% चुनाव लड्दाखेरि पनि उसले चाहिँ झन्डै बहुमत प्राप्त गर्यो भन्नुको अर्थ जनताको म्यान्डेट के रहेछ भन्ने त्यसले बताउँदैन र। माओवादीलाई साथमै लिएर सरकार बनाऊ भन्ने देखिन्छ। तपाईँको घोषणापत्रको म्यान्डेट, जनताको म्यान्डेट, तालमेलको म्यान्डेट, सबैको म्यान्डेट। त्यो त निश्चित रूपमा हामी माओवादीभन्दा बाहिर सोचिरहेकै छैनौँ। किनकि एउटै घोषणापत्रबाट चुनाव लडेका छौँ भने माओवादीलाई अलग राखेर सरकार गठन गर्ने कुरा वा माओवादीलाई अलग राखेर चाहिँ मुलुकको राजनीतिक नेतृत्व गर्ने खालको कुरा सोचेकै छैन। एउटै पार्टी बनाउने मिसनमा छौँ। आजकै दिनमा एउटा कार्ड आयो शङ्कर कमरेड, नेपाली कङ्ग्रेसका एकजना नेता एवं वर्तमान सरकारका मन्त्रीले अब प्रचण्ड प्रधानमन्त्री बन्नुपर्छ, नेपाली कङ्ग्रेसको हाम्रो पनि समर्थन रहन्छ भनेर। त्यो त क्षुद्र राजनीति हो। हेर्नुहोस्, त्यस्तो राजनीति चाहिँ म त अनैतिक कुरा ठान्छु। त्यस्तोलाई यस्तो च्याखे थाप्ने क्रम त अब चलिरहेछ नि। त्यो चाहिँ नेपाली राजनीतिलाई अस्थिर पार्ने प्रवृत्ति यस्तै प्रवृत्ति हो। जनताको म्यान्डेट भर्खर आएको छ, म्यान्डेट एकातिर छ, त्योभन्दा विपरीत प्रकारको कम्तीमा धैर्यता राख्न सक्नुहोस् न। 5 वर्ष धैर्यता राख्नुहोस्, काम हेर्नुहोस्, खबरदारी गर्नुहोस्। 5 वर्ष पछाडि चाहिँ जनताको विश्वासमा चाहिँ सत्तामा फर्किने सपना देख्नुहोस्। लोकतन्त्रमा त्यति खालको लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्न तयार त हुनु पर्यो नि। यो सरकारका 3वटा चुनौती छन् अब बन्ने सरकारका भन्यो भने तपाईँ के भन्नुहुन्छ? एउटा, यो सरकार बने लगत्तै भारत चीनसँगको पर्खिनुहोस् है, म सकिहालेँ, भारत चीनसँगको सम्बन्ध अथवा तेस्रो मुलुकसँगको सम्बन्ध, वैदेशिक कूटनीति, परराष्ट्र नीतिलाई कसरी सन्तुलन गरेर सरकार अगाडि बढ्छ र भित्र हुने विभिन्न खालका खेलहरूलाई कसरी ब्यालेन्स गर्छ भन्ने एउटा चुनौती। दोस्रो चुनौती भनेको हाम्रो भएको मौजुदा ब्युरोक्रेसी जुन छ, यसको फङ्सनलाई
अझै व्यवस्थित गर्नको लागि उनको विश्वास लिएर अगाडि कसरी बढ्छ सरकार भन्ने दोस्रो कुरा र तेस्रो कुरा भनेको चाहिँ जुन महत्त्वाकांक्षी यहाँहरूले घोषणापत्र सार्वजनिक गर्नुभएको छ आर्थिक स्रोत साधन कहाँबाट जुटाउनुहुन्छ र कसरी जनताको सामु गरेका बाचा पुरा गर्नुहुन्छ भन्ने तीनवटा चुनौती महत्त्वपूर्ण छन् भने ठिक हुन्छ। त्यसलाई भन्न सकिन्छ, तर म तपाईँलाई के कुरा भन्नु, स्रोतका हिसाबले कुराकानी गर्नु छ भने हामी वार्षिक बजेट जुन प्रस्तुत गर्छौँ त्यो खर्च गर्न नसकिरहेको अवस्था छ। 60% विकास या पैसाको समस्या होइन, सोचको समस्या हो। पैसाको समस्या हुन्थ्यो भने त पैसा चाहिँ नपुग्या हुनु पर्थ्यो नि त। पैसा बढी हुने काम कम हुने खालको परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। यसमा सुधार गर्ने बित्तिकै पैसा समस्या होइन। त्यस अर्थमा हामी कहाँ पैसा पैसा भन्ने खालको जुन कुरा छ त्यो पैसा मुख्य समस्या होइन। मुख्य समस्या भनेको चाहिँ सही बाटोबाट मुलुकको अर्थतन्त्र र विकास परियोजनाहरूलाई सञ्चालित गर्ने कुरा हो। ब्युरोक्रेसीको सन्दर्भको कुरा के छ भन्दाखेरि ब्युरोक्रेसी चाहिँ दुईवटा कारणले गर्दाखेरि समस्याग्रस्त छ। एउटा कुरा राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि ऊ चाहिँ जोखिम मोल्नै तयार थिएन। अब त 5 वर्षसम्म चाहिँ ढुक्क हुन सक्ने स्थिति बन्यो। 6 महिनामा सरकार फेरिँदाखेरि चाहिँ को प्रति लोयल हुने भन्ने खालको प्रश्न खडा हुन्थ्यो। अलिक एग्रेसिभ हिसाबले काम गर्दाखेरि चाहिँ को भाजनको शिकार भइने हो कि भन्ने खालको चिन्ता हुन्थ्यो। त्यो खालको चिजबाट चाहिँ ब्युरोक्रेसी प्रभावित रहेकै हो। अर्कोतर्फ के छ भनेर भन्दाखेरि नेपालमा चाहिँ हाम्रो जुन सेलेक्सनको प्रक्रिया छ, मूल्याङ्कनको प्रक्रिया छ, त्यो त्रुटिपूर्ण छ। जसो कि के छ भन्दाखेरि त्यो व्यक्ति योग्य ठानिन्छ जसले चाहिँ लोकसेवामा राम्रो तयारी गरेर चाहिँ छिटो छिटो चाहिँ प्रमोसन प्राप्त गर्छ। पढाइमा ज्यादा जोड दियो, कार्य सम्पादन होइन। जस्तै अब मुख्य नेतृत्वमा को पुग्छ भनेर भन्दाखेरि अफिसको समयमा पनि किताब पढेर बस्ने मान्छेहरू चाहिँ मुख्य नेतृत्वकर्ता बने नेपालको ब्युरोक्रेसीका। तर के हुनु पर्थ्यो भनेर भन्दाखेरि ब्युरोक्रेसीमा चाहिँ अपग्रेडिङको आधार चाहिँ के हुनु पर्थ्यो भने काममा उनीहरूको पर्फर्मेन्स के छ भन्ने कुरा हुनु पर्थ्यो। त्यो हुन सकेन। अब हामीले कस्तो सिस्टम बसाउनु पर्छ भन्दाखेरि मान्छे ट्यालेन्ट त हुनैपर्छ, तर सँगसँगै काममा कतिको दक्ष छ भन्ने कुरा त हामीलाई चाहिएको त कामको दक्षता हो नि, एकाडेमिक क्वालिफिकेसन मात्रै त होइन। तर अब हामी कहाँ चाहिँ ब्युरोक्रेसीको एउटा प्रमोसनको आधारका रूपमा, सेलेक्सनको आधारका रूपमा चाहिँ क्वालिटीलाई ज्यादा जोड दियो, कार्य सम्पादन प्रक्रियालाई कम महत्त्व दियो। यो चिजमा सुधार गर्ने बित्तिकै राजनीतिक स्थायित्व हुने बित्तिकै समस्या एक हदसम्म हल हुन्छ। अर्कोतर्फ चाहिँ हामी कहाँ चाहिँ एक प्रकारले करप्सनको जुन एउटा सञ्जाल तयार भयो, त्यसले के भइदियो भन्दाखेरि चाहिँ जो चाहिँ ज्यादा करप्ट छ ऊ चाहिँ ज्यादा शक्तिशाली हुने खालको प्रक्रियाबाट चाहिँ इमान्दारहरू चाहिँ डिमोरलाइज हुने सिस्टम छ। इमान्दारहरूलाई प्रोत्साहित हुने खालको परिपाटी हामीले बनाइदियौँ भने ब्युरोक्रेसीमा सुधारको एउटा प्रक्रिया अगाडि बढ्छ। त्यो बाटोबाट जानुपर्छ भन्ने मलाई लाग्छ। होइन, अब तपाईँलाई ब्युरोक्रेसीकै म अलिकति परराष्ट्र नीतिको कुरा त एकैछिनमा आउँला कि ब्युरोक्रेसीको सन्दर्भमा के भनिन्छ भनेदेखि मन्त्री एउटा मन्त्री अथवा सचिव छ भनेदेखि अथवा सरकार अथवा चाहिँ कर्मचारी तन्त्र छ भनेदेखि सरकारले विश्वास गर्नुपर्छ, कर्मचारीले सहयोग गर्नुपर्छ, त्यति भयो भने मात्रै चल्छ भनिन्छ कि त्यो त निश्चित दुईटैको अभाव छ। ब्युरोक्रेसी चाहिँ भयरहित हुनु पर्यो, तर त्यो चाहिँ फङ्सनल हुनु पर्यो। अहिले नेपालको ब्युरोक्रेसीमा मैले 1-2जना सचिवज्यूहरूसँग पनि पर्सनली कुरा गर्दाखेरि त्रसित हुनुहुन्छ। को कहाँबाट सरुवा हुनुपर्ने हो, को कुन मन्त्रीले कहाँ लाने हो, अहिलेसम्म त त्यही नै छ। होइन, कहाँ लाने हो। म एमालेको चाहिँ भैँकी भइन समर्थक अथवा माओवादीको भैँकी भइन, कङ्ग्रेसको भैँकी भइन, यी सबै कुराले कुन पावरफुल मन्त्रालयमा कुन मन्त्री आएर कुन सचिवलाई थुतेर लाने हो, त्यस्तो त हुँदैन। अब के हुन्छ भनेर भन्दाखेरि 5 वर्षसम्म एउटै पार्टीको नेतृत्वको सरकार हुने बित्तिकै त्यहाँ राजनीतिक पक्षधरताको विषय हुँदैन, त्यहाँ असहयोगको विषय हुँदैन, त्यहाँ कार्य सम्पादनको कुरा प्राथमिक हुन्छ। त्यस अर्थमा त्यस्ता चिजहरू सुध्रिँदै जान्छन्, सुध्रिन्छन्। अब नाकाबन्दी पछाडि केपी ओलीले जे अडान लिनुभयो, त्यति बेलाको सरकारले जे अडान लियो त्यो कुरा पनि तपाईँहरूको चुनावको लागि पनि काम लाग्यो र सम्भवतः तपाईँले राष्ट्रवादको कुरा अझ सशक्त रूपमा त्यति बेला तपाईँको पार्टीले पनि उठायो। यसले गर्दाखेरि भारतसँगको सम्बन्धमा चाहिँ केही चिसोपन आएकै थियो र त्यो अहिले पनि छ केही हदसम्म जनताको तर्फबाट भन्दा। अब सरकार सम्भवतः केपी ओलीको नेतृत्वमा बनेसँगै भारतसँगको सम्बन्ध के होला, केपी ओलीको नेतृत्वको अब बन्ने सरकार कसरी अगाडि बढ्ला अथवा भारतले कसरी हेर्ला भन्ने पनि संशयपूर्ण कुराहरू चाहिँ नि बजारमा आएका छन्। के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरा त भारतको चाहिँ दुईवटा प्रकारका नीतिहरूका बिचको अन्तर्द्वन्द भारतीय शासक वर्गमै छ। एउटा के छ भनेर भन्दाखेरि चाहिँ सकिन्छ भने आफ्नो आदेश पालक बनाऊ, सकिँदैन भने मित्र बनाऊ। हिजो आदेश पालक बनाउने सम्भावना थियो, त्यही अभ्यासमा लाग्यो। त्यो काम लागेन भनेपछि मित्र बनाउने अभ्यासमा लाग्छ। हाम्रो उद्देश्य के हो भने भारतलाई मित्र बनाउँदै हो। तर भारतलाई आशंका छ नि त एमाले बेस्ट फ्रेन्ड चाहिँ अब चाइनालाई बनायो भने होइन, हामी त त्यसकै आधारमा यो तालमेल भयो तपाईँलाई के भन्ने कुरा पनि बताउँ भन्दाखेरि समदौरीको कुराकानी गरिरहेका छौँ हामी के होइन भन्दाखेरि चाहिँ हाम्रा धेरै प्रकारका सम्बन्धहरू चाहिँ दक्षिणको छिमेकीसँगै छन्। त्यस अर्थमा हामीले समदौरीको कुरा गरिरहँदाखेरि पनि सम्बन्धहरूका पाटोमा हेर्ने हो भने त बढी सम्बन्ध त दक्षिणतर्फै हुन्छ। नागरिक स्तरको सम्बन्ध, नागरिक सम्बन्धले राजनैतिक सम्बन्धलाई पनि निर्धारण गर्छ। त्यस अर्थमा के होइन भन्दाखेरि मित्रवत सम्बन्धका हिसाबले भन्ने हो भने भारतसँग नेकपा एमाले मित्रवत सम्बन्ध नचाहेको कुरा होइन। तर भारतीय दृष्टिकोण के रह्यो त भनेर भन्दाखेरि आदेश पालकको रूपमा नेपालको शासक वर्गलाई चाहिँ आदेश पालक बनाउने चाहनाका रूपमा प्रकट भयो। त्यो आदेश पालक बन्न एमाले मन्जुर गरेन, कङ्ग्रेसले मन्जुर गरे मात्रै हो। आदेश पालना गर्ने पात्र फेला परेपछि चाहिँ रमाउनु त जो पनि रमाइहाल्छ नि। समुदुरीकै सम्बन्ध रहन्छ, मित्रवत रहन्छ। हजुर, भारतसँगको सम्बन्ध अलिकति चिसिएको छ अहिलेसम्म पनि भन्ने कुरा त हो होइन? हामी त के भन्छौँ भने भारतको जुन प्रकारको छिमेकप्रतिको नीति छ त्यसलाई उसले रिभ्यू गर्नु नै भारतको हितमा हुन्छ। अब केपी ओली अथवा केपी ओली नेतृत्वको अब बन्ने तपाईँले सरकार बन्छ भनिराख्नु भएको छ, बन्ने सरकारले पनि रिभ्यू गर्छ होला नि त अब भारतसँगको सम्बन्धको? होइन, सम्बन्धमा रिभ्यू गर्नुपर्ने आवश्यकता छैन। हाम्रो कोणबाट हामी सही प्रकारकै नीतिमा छौँ। त्यो सही प्रकारको नीतिको लाभ भारतीय पक्षलाई पनि छ भन्ने कुरा बुझाउन नसके मात्रै हो। बुझ्नुभयो नि, हामीले जे नीति लिएका छौँ यो नीतिको फाइदा भारतीय पक्षलाई पनि हुन्छ भन्ने कुरा बुझाउन नसक्दा समस्या उत्पन्न भएको। हाम्रो प्रयास बुझाउने कुरामा हुन्छ र आन्तरिक शक्तिहरूको एकता बलियो भयो भने त्यो सम्भव पनि हुन्छ। जस्तै खेल्ने ठाउँ पाउँदाखेरि ब्युरोक्रेसीले हरदम खेल्यो, तर राजनीतिक नेतृत्व चाहिँ ब्युरोक्रेसीको तुलनामा चाहिँ अलिक उदार पनि छ। शङ्कर पोखरेलज्यू, जनतासँग तपाईँले जे माग्नु भएको थियो जनताले दिए होइन तपाईँलाई? निश्चित रूपमा हामीले चाहिँ भनेका थियौँ, सुविधाजनक बहुमत मागेका थियौँ। तिनै तहमा वामपन्थी नेतृत्वको सरकारको कुरा गरेका थियौँ। अब 2 नम्बर प्रदेशलाई छोडेर भन्दै भने त्यो सम्भव भएको छ। जनताले दिनुभयो? हजुर, स्थानीय तहमा पनि, प्रदेशमा पनि र केन्द्रमा पनि। हजुर, अब दिने पालो तपाईँको? निश्चित रूपमा अब हामी 5 वर्षभित्र त्यो गरेर देखाउँछौँ। त्यसपछि जनताले चाहिँ अरू थप अवधि दिनुहुन्छ। जति बेला अघि तपाईँले चर्चा गर्दै हुनुहुन्थ्यो डबल डिजिज ग्रोथको कुरा, 10 वर्षको कुरा गरेका छौँ। म त के ठान्छु भन्दाखेरि हामी निकै छिटै त्यो डबल डिजिज ग्रोथ प्राप्त गर्छौँ। म सरर मात्रै भन्छु तपाईँलाई, पूर्व पश्चिम रेलका कुरा, मोनोरेलका कुरा, मेट्रो रेलका कुरा, 4 लेन 5 लेन 6 लेन 8 लेन सडकका कुरा, उत्तर दक्षिण सडकका कुराहरू, 10 वर्षमा 15,000 मेगावाट इलेक्ट्रिकल इनर्जीका कुराहरू, अथवा यति लाख पर्यटकका कुराहरू, पर्यटन पूर्वाधारका कुराहरू, अन्तर्राष्ट्रिय विमानस्थलका कुराहरू, राष्ट्रिय गौरवका आयोजनाका कुराहरू, त्यस पछाडि गएर $5,000 पर क्यापिटा इन्कमका कुराहरू। अब यी सबै कुराहरू जुन 5 वर्षमा, जुन 10 वर्षमा भन्नुभएको छ त्यो पुरा गर्न अब तपाईँलाई यो वा त्यो बाहनामा गर्न सकिएन भन्ने सुविधा छैन? कुनै बाहना छैन। मात्रै एउटै कुरा के हो त भन्दाखेरि कम्तीमा चाहिँ जनताको पनि साथ चाहिन्छ। भन्नुको अर्थ चाहिँ प्रतिपक्ष पनि सहयोगी भन्नु पर्यो। किन 5 वर्ष जनताले जसलाई म्यान्डेट दिएको छ त्यसलाई काम गर्ने मौका पनि दिनुपर्छ। अनावश्यक ढङ्गले चाहिँ समस्या खडा गर्नु भएन। रचनात्मक प्रतिपक्षका रूपमा चाहिँ जनताले त किन गर्थे र? अब बल्ल पो गणतन्त्रको फल चाख्ने बेला जनताको आएको छ, यत्रो 10 वर्षमा जनताले गर्ने भएको भए त हामीलाई साथ दिने नै थिएन होइन। किनकि अब एक प्रकारले भन्यो भने कम्युनिस्टले जित्नु भनेको अधिनायकवाद आउनु हो भन्ने। त्यतातिर आज बहसै नगरौँ, धेर बहस भएको छ। शेरबहादुर देउवाले भने गर्नु भएको छ, केपी ओलीले काटेको काटै हुनुहुन्छ तपाईँहरू। त्यतातिर आजको बहस गर्न चाहन्न म। माओवादीसँग पार्टी एकता हुन्छ होइन कमरेड? यो त यति जबरजस्त रूपमा चाहिँ जनताको समर्थन प्राप्त भयो। म तपाईँलाई बताउँछु, मैले चाहिँ स्थानीय तहमा पनि भन्ने गरेका छु। नेताहरूले एउटा उद्देश्य राखेर चाहिँ तालमेल गर्नुभयो। कार्यकर्ता त्योभन्दा अगाडि बढेर त्यो साथ दियो। जनताका बिचमा त एक प्रकार उत्साह नै छ।
भन्दाखेरि जनताले जे मैले फेरि दोहोऱ्याएर सोधेँ, शङ्कर पोखरेल जो तपाईँ एकदमै वैचारिक नेता हुनुहुन्छ, एमाले भित्रको नि बुद्धिजीवी नेता हुनुहुन्छ, नेपालकै बुद्धिजीवी नेता हुनुहुन्छ, भन्दै हुनुहुन्छ म अब प्रदेश नम्बर 5 को मुख्यमन्त्री पनि बन्दैछु र त्यहाँ काम गरेर देखाएर फेरि केन्द्रमा आएर नेपालको नेतृत्व गर्छु भनिराख्नु भएको छ। फेरि पनि सोधेँ, एकता हुन्छ होइन? हुन्छ, कन्फर्म निश्चित। त्यसको अध्यक्ष प्रचण्ड बन्नुहुन्छ हो? अध्यक्षको विषयमा अहिले प्रवेश नगरौँ, किनकि के हुन्छ जसरी प्रधानमन्त्री केपी ओली बन्नुहुन्छ भनेर तपाईँले प्रश्न भन्नु पनि अध्यक्ष प्रचण्ड बन्नु हुँदैछ या छैन? अन्डरस्ट्यान्डिङ के हो? पार्टी एकताको प्रश्नको जब सन्दर्भ आउँछ त्यसमा चाहिँ स्वाभाविक रूपमा समायोजन गर्ने प्रक्रिया हुन्छ। समायोजन गर्ने प्रक्रियामा जुन ठुलो पार्टी छ त्यसकै नेतृत्व हुन्छ पार्टीमा। एउटा प्रधानमन्त्री एउटा अध्यक्ष भनेकोले यो त फेरि कस्तो यान्त्रिक कुरा बाहिर आयो कि? यान्त्रिक कुरा भयो। सामान्य के हुन्छ भन्दाखेरि सङ्क्रमण कालमा नेतृत्वको प्रश्न के हुन्छ भन्दा जुन ठुलो पार्टी छ त्यसले नेतृत्व गर्छ पार्टीको। एक पद एक व्यक्ति पनि त हुन्छ होला नि सम्भवतः, कि हुँदैन? त्यो त नर्मल कोर्समा गएपछिको कुरा हो। सङ्क्रमण कालको कुरा भयो। नर्मल कोर्समा त अब सकिएन र करिब नर्मल कोर्समा गइसकेपछि के हुन्छ, लोकतान्त्रिक विधिबाट जसले विश्वासित त उही नेता हुन्छ। प्रचण्डजी पनि एकीकृत पार्टीको नेता बन्न नसक्ने होइन, बन्न सक्नुहुन्छ। तर सङ्क्रमण कालमा के हुन्छ भन्दाखेरि दुवै पार्टीलाई समायोजन गर्नुपर्ने हुन्छ। त्यो समायोजन गर्ने पार्टी मुख्य पार्टीको सङ्क्रमण काल भन्नुभयो कि देशको सङ्क्रमण काल भन्नुभयो? पार्टीको सङ्क्रमण काल। दुईटा पार्टीलाई एकताबद्ध गर्ने कुराको सङ्क्रमणकालीन नेतृत्वको त्यो भनेको केपी ओली नै हुनुहुन्छ पार्टी अध्यक्ष? त्यसमा कुनै विवादै हुँदैन। भनेपछि अबको एकीकृत पार्टीको अध्यक्ष पनि केपी ओली हो र प्रधानमन्त्री पनि केपी ओली हो। पार्टीको एउटा चरण हुन्छ, सङ्क्रमणकालीन चरण हुन्छ। निश्चित अवधि पछाडि हामी अधिवेशन सुरुको अध्यक्ष केपी ओली हो। सुरुको अध्यक्ष त केपी ओली नै हो। प्रधानमन्त्री पनि होइन, अहिले हामी न्युक्लियस बनाएर हिँडेका छौँ नै। दुईटा पार्टीका चाहिँ प्रमुख नेता राखेर न्युक्लियस बनाएकै छौँ। त्यो न्युक्लियसको नेतृत्व चाहिँ प्रमुख रूपमा दुईटा नेताले गर्नुभएको छ। सङ्क्रमण कालमा त्यसैलाई व्यवस्थित गर्ने त हो नि। कमरेड शङ्कर पोखरेल, यहाँसँग कुराकानी भयो, एकदम खुसी लाग्यो। आज 5 नम्बर प्रदेशको तपाईँले केही भिजन जुन बनाएको छु म यसरी अगाडि बढ्छु भन्नुभयो, नेपाली राष्ट्रिय राजनीतिको केही कुराहरू गऱ्यौँ, सरकारको कुराकानीहरू गऱ्यौँ र जनताले जे म्यान्डेट दिएका छन् स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म अब जनताले पाउने बेला आएको छ। तपाईँ आफ्नो ठाउँबाट प्रदेश नम्बर 5 राम्रो बनाएर देखाउनुहोस्, मुख्यमन्त्री बन्नुहोस्। सांसद बनिसक्नु भएको छ, बधाई छ, र मुख्यमन्त्री बन्नुहोस् छिटै। तपाईँलाई शुभकामना पनि छ र जनताले अब चाहिँ धेरै पर्खनु नपरोस्, विकासको अनुभूति आफ्नो जीवनमा परिवर्तन। अबको यात्रा नै विकास हो, त्यसका लागि ढुक्क हुन आग्रह गर्छु। धेरै धेरै धन्यवाद छ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।